माओवादीका टाउकाहरू झोलामा ल्याएर देवेन्द्र कौडेल कसलाई बुझाउनुहुन्थ्यो थाहा छैन। अहिले तपाईँहरू चाहिँ एक ठाउँमा उभिएर कुखुरा साफ्रा लुचेर सजिला कुरा गरिराख्नु भएको छ। भोलि यो देश कस्तो छ तपाईँलाई थाहा छ? तपाईँहरू पटक पटक सत्तामा बस्नुभयो, सत्ताका रसासन गर्नुभयो, जो मरे अकारण, जसलाई चाहिँ त्यो द्वन्द्वसित कुनै नातो पनि थिएन, तिनको लागि न्याय दिनु पर्दैन? आफै झाँक्री आफै बोक्सी, जो चोर उसकै ठुलो स्वर गरेर हिंसा मचाउने पनि आफै, अनि शान्तिका हस्ताक्षरकर्ता पनि हामी मात्रै भनेर यहाँ एमाले होइन भन्ने देखाउनुहुन्छ तपाईँहरू। अहिले हाटेहुट्टी गरेर हामी उम्केर भोलि इतिहासले हामीलाई माफी दिन्छ, अन्तर्राष्ट्रिय तहमा चाहिँ मानव अधिकार संस्थाले मान्यता दिन्छ। शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको बोलाइ के थियो? घुँडा थलो गोली हान्नुपर्छ, माथि किन हानेको भन्दा गोलीको आँखा हुन्छ भन्नुहुन्थ्यो उहाँ। विवाह मण्डपबाटै ब्याउली बेपत्ता। यहाँ प्रधानमन्त्री आज एक पार्टीको छ, भोलि अर्का पार्टीको हुने देशमा यो ऐनजो बनाउनु भएको छ। यस्तै हो। द्वन्द्वमा मारिएका व्यक्तिका परिवारहरू सबैलाई न्याय दिनका लागि यो विधेयकको महत्त्व छ, आवश्यकता छ। काङ्ग्रेस बाहेक अरू कुनै पनि पार्टी बाहिरिन सक्छ। त्यसो बेला अझ फेरि माइती घरमा हामी यहाँ छौँ भन्ने बेला महान्यायाधिवक्ताले यतिको अधिकार दिने माओवादीले? अहिले यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई के गर्दै हुनुहुन्छ तपाईँ भन्दाखेरि अहिले खतरा यो छ। मिथ्या निरूपण तथा करापजाप आयोग। अधिकांश मान्यजीहरू संसदबाट हिँडिसकेपछि छलफल भइरहेको छ। यो रुटिनमै एक किसिमको गल्ती भएको छ। त्यो ढ्यापढ्यापेको समयमा, विशेष समयमा यो छलफल गर्ने विषय थियो। द्वन्द्वको कारण के थियो? किन द्वन्द्व भयो? त्यसको कारण त्यति बेला दलितको अवस्था के थियो? छुवाछुतको अवस्था के थियो? अहिले पनि अझ बाँकी छ। त्यति बेला महिलाहरूको अवस्था के थियो? नयाँ जनवादी क्रान्तिको चरित्र के हो भने सामन्तवादको समूल नष्ट, विदेशीहरूको हस्तक्षेप, लुटपाटको अन्त्य हो। त्यसको चरित्र त्यो त भएन। यो 1.5 वर्ष अभागी मृग बुवासोको फन्दमा ज्ञानेन्द्र त आए गए। 7 वर्ष गोलीका आँखा हुँदैनन्। कम्युनिस्टहरूलाई भुटेरै सिद्ध्याउनुपर्छ भन्ने काङ्ग्रेस अहिले मेलमिलापको पण्डित भएको छ। त्यति बेला सायद गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्न नमानेको भए, अध्यक्ष प्रचण्डले हस्ताक्षर गर्न नमानेको भए देशको अवस्था के हुन्थ्यो होला? सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो रोस्टममा उभिँदै गर्दा मेरो पार्टी नेकपा एमालेलाई माया गरेर 28,45,641 भोट जो समानुपातिक भोट दिएर देशकै ठुलो पार्टी बनाउने र मलाई यस सम्मानित सदनमा उपस्थित गराउने अवसर दिनुहुने सम्पूर्ण न्यायप्रेमी देशभक्त नेपाली जनतालाई, मतदातालाई आभार प्रकट गर्न चाहन्छु। चुच्चे नक्सा जुन नेकपा एमाले छाप्यो, त्यो छापे बापत यो धरतीमै एमाले नराख्ने जुन षड्यन्त्र भइरहेको थियो, त्यसलाई चिर्दै हामीलाई यहाँ सदनमा उपाउने जनसमुदायलाई हामी जीवनभरि आभारी छौँ। र यो सत्य, न्याय, परिपूर्ण र मेलमिलाप 4 खुट्टामा उभिएको यो जुन विधेयक यहाँ प्रस्तुत भएको छ, यसको प्रयोगको नियत खराब छैन भने यो एकदमै आवश्यक र जरुरी काम हो। यो हाम्रो पार्टी अहिले यहाँ तपाईँहरू आफै झाँक्री आफै बोक्सी, जो चोर उसकै ठुलो स्वर गरेर हिंसा मचाउने पनि आफै, अनि शान्तिका हस्ताक्षरकर्ता पनि हामी मात्रै भनेर यहाँ एमाले होइन भन्ने देखाउनुहुन्छ तपाईँहरू। तर वास्तवमा यो विधेयक नेकपा एमाले अवलम्बन गरेको सिद्धान्त जनताको बहुदलीय दरबारको जगमा उभिएको छ। म 48 सालमा जननेता मदन भण्डारीको एउटा भाषणलाई स्मरण गरिरहेको छु। हामीले बहुदलीय जनवाद 47 सालको संविधान किन मान्यौँ भन्दाखेरि
एउटा सम्भावित व्यापक रक्तपातबाट देशलाई बचाउनको निम्ति बहुदलीय जनवाद अवलम्बन गऱ्यौँ भनेर जननेता मदन भण्डारीले जोड दिनुभएको थियो। यो मेलमिलापको अवसरमा म स्वर्गीय जननेता मदन भण्डारीप्रति स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अहिले जनयुद्धको 10 वर्ष जनयुद्धको यो 1.5 वर्ष अभागी मृग बुवासोको फन्दमा ज्ञानेन्द्र त आए गए। 7 वर्ष गोलीका आँखा हुँदैनन्। कम्युनिस्टहरूलाई भुटेरै सिद्ध्याउनुपर्छ भन्ने काङ्ग्रेस अहिले मेलमिलापको पण्डित भएको छ। धन्यवाद छ। र चुनाव लड्ने कम्युनिस्ट हुँदैनन्। चुनाव लड्ने कम्युनिस्ट हुँदैनन्। यी त भेडा खलोडिया बुवासा हुन् भन्ने पार्टी हामीलाई उछिनेर 120 सिट जित्यो 64 मा। हाम्रो बाटोमा आउनुभयो, हामीलाई उहाँहरूलाई स्वागत छ। तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छौँ। बहुदलीय जनवादको बाटोमा आएर तपाईँहरू जो आउनुभयो, दुवै बाटो, दुवै अतिवादी एकचोटि 49 साल 50 सालमा आफ्नो अभिव्यक्ति छुट्याउनुहोस्। ठिक छ। दासढुङ्गा हत्याकाण्ड थियो, त्यसको बेला विरोध गर्दाखेरि मान्छे मारिए। शेरबहादुर देउबा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको बोलाइ के थियो? घुँडा तल गोली हान्नुपर्छ, माथि किन हानेको भन्दा गोलीको आँखा हुन्छ भन्नुहुन्थ्यो उहाँ। तर अहिले तपाईँहरू शान्ति, हामी हस्ताक्षरकर्ता, माधव नेपालकालीन एमाले अर्थात् अहिलेको एमाले केही होइन। सङ्कटकाल लगाउनु भयो तपाईँहरूले। एमाले हो दोस्रो पटक यो सङ्कटकाल 6 महिनाभन्दा बढी लम्ब्याउनु सकिन्न भनेको। त्यो सङ्कटकाल लम्ब्याउन पाएको भए देउबा 5 वर्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। टाउकाहरू तपाईँहरूको माओवादीका टाउकाहरू झोलामा ल्याएर देवेन्द्र कौडेल कसलाई बुझाउनुहुन्थ्यो थाहा छैन। अहिले तपाईँहरू चाहिँ एक ठाउँमा उभिएर कुखुरा साफ्रा लुचेर सजिला कुरा गरिराख्नु भएको छ। भोलि यो देश कस्तो छ तपाईँलाई थाहा छ? विवाह मण्डपबाटै ब्याउली बेपत्ता। यो प्रधानमन्त्री आज एक पार्टीको छ, भोलि अर्का पार्टीको हुने देशमा यो ऐन जो बनाउनु भएको छ यस्तै हो। भोलि एकचोटि 472 जना हुनुहुन्छ तपाईँहरू 70 32 काङ्ग्रेस बाहेक अरू कुनै पनि पार्टी बाहिरिन सक्छ। त्यसो बेला अझ फेरि माइती घरमा हामी यहाँ छौँ भन्ने बेला महान्यायाधिवक्ताले यतिको अधिकार दिने माओवादीले अहिले? त्यसो भएको हुनाले यसमा दुईटा निकाय, यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई के गर्दै हुनुहुन्छ तपाईँ भन्दाखेरि अहिले खतरा यो छ। मिथ्या निरूपण तथा करापजाप आयोग यो किन भन्दाखेरि महान्यायाधिवक्ता प्रधानमन्त्रीको चाहिँ कठपुतली हुन्छ, अनि ती नियुक्ति गरेका विशेष अदालत कठपुतली भएपछि भोलि माओवादी बाहिरियो भने काङ्ग्रेसका सबैले माओवादीलाई कठोरभन्दा कठोर सजाय दिने खतरा छ। यदि काङ्ग्रेस बाहिरियो भने अहिलेको प्रधानमन्त्रीले अहिले यहाँ मैना कार्की मान्नेहरू रुँदै हुनुहुन्थ्यो, अझ रुवाउने काम हुन्छ। त्यसो भएको हुनाले सोचेर सम्झेर यो काम गरौँ। म सङ्कटकालको सचिव थिएँ बाजुरामा। बखतबहादुर राईसँग भेट हुन्थ्यो। बाबु म त जिल्ला सभापति छु, ठकुरी रोजी मान्य सदस्य समय सकियो। आधा मिनट। समय ठकुरी रोजी बाहुन छेत्री खोजी 2 मिनटमा टुङ्ग्यो हजुर है भन्ने थियो। त जिल्लाको काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, मुगुको उहाँ जीविस सभापति। पछि उहाँलाई माओवादीले मार्नुभयो। त्यसो भएको हुनाले त्यस्तो चाहिँ अप्ठ्यारो बेलामा पनि हामी यो लोकतन्त्रको निम्ति लागेका मान्छे हौँ। यो मेलमिलाप आएको सबैभन्दा हिमायती हामी हौँ। तपाईँहरू दुई थरी अतिवादी पनि एक ठाउँमा आउनुभयो। धन्यवाद भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अधिकांश मान्यजीहरू संसदबाट हिँडिसकेपछि छलफल भइरहेको छ। यो रुटिनमै यसको गल्ती भएको छ। त्यो ढ्यापढ्यापेको समयमा विशेष समयमा यो छलफल गर्ने विषय थियो। यो गम्भीर विषय हो। यो यहाँ यसभन्दा पहिले बोल्ने
माननीयहरूको मैले स्वर सुन्दा के मलाई महसुस भयो भने यो खासै केही ठुलो कुरा होइन। 16 वर्षसम्म जनतन टरिहाल्यो, अब फास्टै फुट्टी गरेर यसलाई गर्नुपर्छ भन्ने सेन्समा मैले यसरी पो बुझेँ। मलाई झन् डर लाग्यो। त्यो द्वन्द्वरत पक्ष दुई पक्षको बिचमा सम्झौता भइसकेपछि, उनीहरूको मिलापत्र भइसकेपछि त्यो एक किसिमले एउटा टुङ्गो लाग्यो, सम्झौता हुनु पर्यो। जसलाई त्यो द्वन्द्वसँग सरकारै छैन उनीहरू मारिएका छन् नि, उनीहरूको त कन्त बिजोग परेको छ नि। राष्ट्रिय जनमोर्चा तपाईँ चाहिँ द्वन्द्वसँग सहमत थिएन। त्यो सुरु गरेको नयाँ जनवादी क्रान्ति गर्न भनेर। द्वन्द्वरत साथीहरू त हामी सँगै थियौँ त त्यति बेला। त्यसो भएको हुनाले नयाँ जनवादी क्रान्ति सुरु गर्न गरेको द्वन्द्व हो त्यो। नयाँ जनवादी क्रान्तिको चरित्र के हो भने सामन्तवादको समूल नष्ट, विदेशीहरूको हस्तक्षेप लुटपाटको अन्त्य हो त्यो, त्यसको चरित्र। त्यो त भएन। यस्तै घटना 28-29 सालमा झापा पनि भएको थियो। त्यस कारण स्पष्ट त्यो उग्र वामपन्थी गल्ती थियो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। राष्ट्रिय जनमोर्चाका कैयौँ कार्यकर्ताहरू जो चाहिँ तपाईँको चाहिँ त्यो द्वन्द्वमा चाहिँ सामेल थिएनन्, तिनीहरूलाई चाहिँ एक एक गरेर राज्य पक्षले मारेछ। रोशनध्वज मल्लहरू, टिका चाहिँ छन्तेलहरू, डोरबहादुर छन्तेलहरू, पोखराको रामशाहहरू, उनीहरूले तपाईँको चाहिँ नि उनीहरू माओवादी थिएनन्, उनीहरू राज्य पक्ष पनि थिएनन्। उनीहरूलाई ड्याङ मारिएछ, त्यो राज्य पक्षले मारिएछ। र द्वन्द्वरत पक्षले मारेपछि यो 16 वर्षसम्म तपाईँहरू पटक पटक सत्तामा बस्नुभयो, सत्ताका रसासन गर्नुभयो। जो मरे अकारण, जसलाई चाहिँ त्यो द्वन्द्वसित कुनै नातो पनि थिएन, तिनको लागि न्याय दिनु पर्दैन। अहिले हाटेहुट्टे गरेर हामी उम्केर भोलि इतिहासले हामीलाई माफी दिन्छ, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ मानव अधिकार संस्थाले मान्यता दिन्छ, देशकै चाहिँ नागरिक समाजले चाहिँ दिन्छ हामीलाई माफी। त्यस कारणले यो विधेयक आउनु नराम्रो कुरा होइन, आयो। तर यसलाई हाटेहुट्टी पारेर पास गरेर उम्कने जुन खालको चाहिँ यहाँ ट्रेन अहिले पनि मैले देखेँ, यसले तपाईँको चाहिँ नि यो समाधान हुँदैन। त्यस कारणले यसमा चाहिँ जसले गम्भीर गल्ती गरेको छ, अपराध गरेको छ, त्यो कुनै पनि मूल्यमा, कुनै पनि हालतमा आज हामीले माफी गरे पनि, आज हामीले छुट्टी दिए पनि इतिहासले भोलिको पिँढीले मान्नेवाला छैन। त्यस कारणले यो विधेयक आयो समयमा ठिक छ। र तपाईँको चाहिँ नि दुधको दुध, पानीको पानी, अन्यायमा परेकाहरू, अन्यायमा मरेकाहरू उनीहरूले इन्साफ पाउनुपर्छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने प्रयोजनका लागि सरकारले पेश गरेको यस विधेयकमा हामी सैद्धान्तिक छलफलमा छौँ। यो अत्यन्त महत्त्वपूर्ण, आवश्यक, जरुरी विषय थियो र सरकारले यो विधेयक ल्याएको छ। म धन्यवाद दिन चाहन्छु। यही हलमा नै तत्कालीन नेपाली काङ्ग्रेसको नेता सम्मान्य गिरिजाप्रसाद कोइरालाज्यू र अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभएको त्यो शान्ति सम्झौतामा त्यहाँसम्म ल्याइ पुर्याउनका लागि माधव कुमार नेपाल, तत्कालीन एमालेका नेता लगायतका अन्य नेताहरूको महत्त्वपूर्ण भूमिका पनि थियो। र त्यति बेला सायद गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्न नमानेको भए, अध्यक्ष प्रचण्डले हस्ताक्षर गर्न नमानेको भए देशको अवस्था के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला भनेर हामीले परिकल्पना अहिले गर्न सक्छौँ। त्यो धेरै द्वन्द्वलाई शान्तिमा ल्याउने र जनअधिकारहरूलाई संस्थागत गर्ने, संविधान सभाको मार्फत जनताको अधिकारहरूलाई संस्थागत गर्ने एउटा ऐतिहासिक एउटा पहल कदमी थियो। त्यस कारणले सर्वप्रथम हामीले शान्ति प्रक्रियाको मुख्य एउटा कामको स्मरण गर्न आवश्यक हुने मैले ठानेको छु। शान्ति प्रक्रिया 3 मुख्य कामहरू थिए। एउटा काम के थियो भने पहिलो काम सेना समायोजन गर्नु थियो, दोस्रो काम भनेको संविधान निर्माण गर्नु, राज्यको पुनर्संरचना गर्नु थियो, तेस्रो काम भनेको सङ्क्रमणकालीन न्यायलाई नै सम्पादन गर्ने कुराहरू थिए। यी 3टा मुख्य कामहरू। सङ्क्रमणकालीन न्याय भन्नाले सत्य अन्वेषण,
घटनाहरूको सत्य अन्वेषण गर्ने कुरा विधेयकमा त आएको छ। सत्य अन्वेषण गर्ने, न्याय दिने, परिपूरण दिने, मेलमिलाप गर्ने र द्वन्द्वको पुनरावृत्ति नगर्ने भन्ने उद्देश्यका साथ त्यति बेला गरेको सम्झौता, शान्ति सम्झौताका मुख्य कामहरू यो 3टा कामहरू थिए। 2टा काम त हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ, त्यसमा पनि सबैको एउटा समझदारीका साथ हामीले सम्पन्न गऱ्यौँ र एउटा काम बाँकी रह्यो, त्यो भनेको सङ्क्रमणकालीन न्यायको काम बाँकी रह्यो। त्यसकारणले यो सङ्क्रमणकालीन न्यायको कामलाई हामीले सम्पन्न गर्नुपर्ने एउटा आवश्यकता भएको छ र म शान्ति सम्झौतामा लेखिएको कुरा, जुन शान्ति सम्झौताको धारा 5, 2 र 5 र अन्तरिम संविधानको धारा 3 मा लेखिएको कुरा छ, त्यो नै आजको यो विधेयकको मार्गनिर्देशक एउटा कुरा हो। त्यसकारण त्यहाँ के लेखिएको थियो भने सशस्त्र द्वन्द्वको अवस्थामा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्ध अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने यसरी भनिएको थियो। र नेपालको शान्ति सम्झौताको साक्षी के अरे UN पनि थियो र ऊ यो शान्ति सम्झौतामा सहभागी पनि थियो। सहभागी भएको नै आज ल्याएको यो कानुन जो छ, अन्तर्राष्ट्रिय एउटा कानुन, मानवाधिकारको मान्यता, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि, सरकारवालाहरूको पनि एउटालाई सम्बोधन गरेर ल्याइएको कुरा त्यसले पनि पुष्टि गर्दछ। त्यसकारणले यो आज आएर हामीले त्यसलाई फेरि अर्को परिभाषा होइन, त्यही परिभाषा अन्तर्गत नै काम गर्ने हो। हामी छलफल गरौँला, हामी के अरे संशोधन मार्फत अरू छलफलहरू पनि होलान्, तर मुख्य कुरा के हो भने आजको राज्यको जो पुनर्संरचना भएको छ, आज हामी जहाँ छौँ, आज जे छलफल गर्दैछौँ, आज सहभागितामूलक जो प्रजातन्त्र, जो लोकतन्त्र आज स्थापना भएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र संविधानमा उल्लेखित जनअधिकारहरू जो छन्, ती अधिकारहरूलाई अब पूर्णता दिन, त्यसलाई शान्तिमा बदल्न र अब पीडितहरूलाई न्याय दिने, बेपत्ता भएका व्यक्तिका परिवारहरू र द्वन्द्वमा मारिएका व्यक्तिका परिवारहरू सबैलाई न्याय दिनका लागि यो विधेयकको महत्त्व छ, आवश्यकता छ। यसलाई छिटोभन्दा छिटो यसलाई पास गरेर आयोग बनाएर काम अगाडि बढाउनु पर्छ। काम अगाडि बढाउन अहिले हामीले कति वर्षमा सक्छौँ भनेर ग्यारेन्टी होइन, यसमा एउटा प्रस्ताव आएको छ, त्यसलाई अगाडि बढाएर हामीले सम्पन्न गर्नुपर्छ। तब मात्र यहाँ के अरे त्यसबाट द्वन्द्व, त्यति बेलाको द्वन्द्वको कारण के थियो, किन द्वन्द्व भयो, त्यसको कारण, त्यति बेला दलितको अवस्था के थियो, छुवाछुतको अवस्था के थियो, अहिले पनि अझ बाँकी छ, त्यति बेला महिलाहरूको अवस्था के थियो, त्यति बेला गरिब जनजाति आदिवासीहरूको के थियो, मधेसीको अवस्था के थियो, ती सबै कुराहरू, ती अधिकारलाई, हकलाई स्थापित गर्नका लागि भएको एउटा सामाजिक रूपान्तरणको एउटा अग्रगामी परिवर्तनको एउटा अभियान थियो हो। त्यहाँभित्र भएका कमी कमजोरी के छन्, समस्या के छन्, त्यसलाई समाधान गर्नका लागि नै यो आज यो विधेयक अगाडि आइरहेको छ। त्यसका ती कुरालाई बिर्सिएर होइन, तिनलाई संस्थागत गर्दै, तिनलाई कार्यान्वयन गर्दै समृद्ध एउटा राष्ट्र, समृद्ध सुसङ्गत एउटा समाज, शान्तिपूर्ण समाज बनाएर नेपालको शान्ति प्रक्रिया अन्तर्राष्ट्रिय रूपमा स्थापित छ, यो कुरा पूर्ण गऱ्यौँ भने नेपालको धेरै ठुलो महत्त्व हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। यसर्थ हामी सबैले, यो साझा काम हो, हामी सबैको साझा कामलाई, यो सबैलाई हामी सबैले मिलेर सम्पन्न गर्नुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद। सर्वप्रथम इस्लाम धर्मावलम्बीहरूको पवित्र रमजान महिनाको लागि सम्पूर्ण मुस्लिम समुदायहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म यो सदनमा उमेरको हिसाबले सबैभन्दा कम उमेरको सांसद र कान्छी सांसदको रूपमा सुरुवातबाट नै मेरा अग्रजहरूबाट केही सिक्न सक्छु कि भनेर सम्पूर्ण सदन र समग्र राज्य सत्ता र मेरा अग्रजहरूको गतिविधि ध्यान दिएर निहालिरहेकी छु, अध्ययन गरिरहेकी छु। 4 महिना भयो निर्वाचन सम्पन्न भएको, तर देश र जनताको पक्षमा यो सदनप्रति जनताले जुन अपेक्षा राखेका थिए त्यसमा हामी खडा हुन नसकेको स्पष्ट रूपमा आभास हुन थालिसकेको छ। सभामुख महोदय, राजनीतिले लिएको मोडका बारेमा हामी सबैजना जानकार नै छौँ, तर सधैँ राजनीतिका त्यस्ता मोडहरूलाई जिम्मेवार देखाएर सार्वभौम यो सदन पन्छिन मिल्दैन। विविध राजनीतिक घटनाक्रमले सदनको काम कारबाहीमा कुनै असर नपरोस् भनेर हामी सचेत हुन जरुरी छ। हाम्रो पार्टीले यस विषयमा ध्यान दिँदै सदनको आफ्नै क्यालेन्डर अर्थात्
पात्र भनेर आवाज उठाइरहेको छ, आफ्नै क्यालेन्डर हुनुपर्छ भनेर आवाज उठाइरहेको छ, जुन आंशिक रूपले सम्बोधन पनि भएको छ र आशा छ छिट्टै नै सदनले आफ्नै क्यालेन्डरको प्रयोग गरेर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनेछ भन्नेमा। सभामुख महोदय, जनताले म जनप्रतिनिधि भएकाले मलाई केही प्रश्नहरू राख्ने गर्दछन्। म ती प्रश्नहरू आज सभामुख सामु राख्न चाहन्छु। सभामुख महोदय, कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ? कति दिनभित्र संसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारबाहीमा गतिशील भएर अगाडि बढ्छ? सभामुख महोदय, हुन त राज्यमा प्रधानमन्त्री एक्लैले 16वटा मन्त्रालय सम्हालेको बेला यो सदन मार्फत जनताका तत्तत मन्त्रालय अन्तर्गतका समस्या राखौँ कि नराखौँ दुविधामा छु। तर व्यक्ति होइन, प्रणालीमा विश्वास गर्ने भएकाले म झापा जिल्लाका जनताले भोगिरहेको केही समस्याहरूका बारेमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। झापाको भद्रपुरमा रहेको मेची अस्पतालमा सरकारी दरबन्दी 40% भन्दा बढी खाली छन्, जसको असर त्यहाँका प्रत्यक्ष जनताहरूले भोगिरहेका छन्। नयाँ बनेको अस्पतालको भवनको निर्माण म्याद कटेको 7 महिना भइसक्दा समेत हालसम्म हस्तान्तरणको प्रक्रिया अगाडि समेत बढाइएको छैन। भएको पुरानो भवन पनि आंशिक रूपमा क्षतिग्रस्त अवस्थामा छ। न त अस्पतालमा सरसफाइको काम राम्रोसँग हुन्छ, न त त्यहाँका जनताहरूले राम्रोसँग सेवा नै पाइराखेका छन्। त्यसैले अस्पतालको उचित र नियमित सञ्चालनका लागि समय समयमा अनुगमनको टोली खटाएर अस्पतालको उचित व्यवस्थापनको लागि पहल गराउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगत 15 वर्षमा मात्रै झापामा हात्तीको आक्रमणबाट 52 जना नेपाली र 5 जना विदेशीहरूले ज्यान गुमाइसकेका छन्। करोडौँ खाद्यान्न बालीहरूको क्षति भएको छ भने कैयौँ घरमा क्षति पुगिसकेको छ। एकातिर हात्तीबाट ज्यान गुमाउनु पर्छ कि भनेर जनताहरू चिन्तित छन् भने अर्कातिर हात्तीले ल्याएको विनाशको कारण पीडित बन्न पुगेका जनताहरूले राहत पाउन समेत समस्या भोगिरहेका छन्। त्यसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको वन्यजन्तु क्षति राहत निर्देशिका 2069 मा राहत वितरण सेवा वडा स्तरबाट नै प्राप्त हुन सक्ने गरी परिमार्जन गर्नुपर्ने कुरामा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको यो विधेयक स्वागत योग्य छ। यो विधेयक समय सामयिक छ र अति नै महत्त्वपूर्ण छ। हरेक देशको आफ्नै इतिहास हुन्छ, आफ्नै भूगोल हुन्छ, आफ्नै परिवेश हुन्छ। संसार उद्विकासको क्रमलाई हेर्ने हो भने त्यसले विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू, विभिन्न सामाजिक अभियानहरू, राजनीतिक अभियानहरू पार गरेर आएको हुन्छ। हामीले पनि इतिहासमा त्यस्तै धेरै अभियानहरू पार गरेका छौँ। तर आज आएर हामीले इतिहासलाई साक्षी राखेर भन्नुपर्छ, हामीले इतिहासलाई न्याय गर्नुपर्छ, वर्तमानलाई बाटो देखाउनुपर्छ र भविष्यलाई सुनिश्चित गर्नुपर्छ। यो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो सङ्क्रमणकालीन न्याय। सङ्क्रमणकाल परिभाषाले पनि अलि विशेष हुन्छ, अलि महत्त्वपूर्ण हुन्छ। हामीले सामान्य अर्थमा अन्य बेलाको न्याय सम्पादन जस्तो सङ्क्रमणकालीन न्याय व्यवस्था हुँदैन भन्ने हामीलाई लाग्दछ। हाम्रो पुस्ता त यो द्वन्द्वलाई अलि पर किनाराबाट हेरेको पुस्ता हो। तर मलाई लाग्छ यहाँ उपस्थित राजनीतिक पार्टीहरू सबै यो न्याय सम्पादनको क्रममा सबैको जिम्मेवार भूमिका निर्वाह गरेर यहाँसम्म आउनुभएको राजनीतिक पार्टीहरू हो। हामी के चाहन्छौँ भने अब भविष्यलाई सुनिश्चित गरौँ, न्याय सम्पादन गरौँ। राज्यले न्याय सम्पादन गर्नुपर्छ, राज्यले इतिहासको सही मूल्याङ्कन गर्नुपर्छ। आज हामी जुन रूपान्तरित व्यवस्थामा छौँ, यो व्यवस्थाको वैधानिकताको लागि पनि यो सङ्क्रमणकालीन न्यायलाई हामीले टुङ्गाउनु छ। तसर्थ म जोड दिएर भन्न चाहन्छु, यहाँ मात्र द्वन्द्वको छैन, द्वन्द्वको काँडाहरूको मात्र कुरा गरेर हुँदैन। अब हामीले द्वन्द्वका फुलहरूको पनि कुरा गर्नुपर्छ। यो द्वन्द्वबाट हामीले यो समाजलाई रूपान्तरण गरेका छौँ। द्वन्द्वको एउटा शाश्वत नियम, एउटा प्राज्ञिक नियम के हुन्छ भने त्यो रूपान्तरित हुनुपर्छ। त्यो व्यवस्थापन भन्दा पनि त्यो रूपान्तरित हुनुपर्छ। हामीले त्यो द्वन्द्व रूपान्तरण गरिरहँदा आज समावेशी नेपाल पाएका छौँ, सङ्घीय लोकतान्त्रिक नेपाल पाएका छौँ र गणतन्त्र नेपाल पाएका छौँ।
आज यो व्यवस्थामाथि पनि यदि हामीले सङ्क्रमणकालीन न्यायलाई राम्रोसँग सम्पादन गरेनौँ भने यो व्यवस्थामाथि प्रश्न उठ्नेछ अनि इतिहासमा ती सारा पुस्ताले त्यसको जवाफ दिनुपर्नेछ। यसर्थ पनि यो गम्भीर विषयमा यो वा त्यो नभनिकन, कुनै राजनीतिक विचार र सिद्धान्तमा निश्चित नभइकन यो हाम्रो राज्यले, यो राज्य उद्विकासको क्रममा एउटा भोगेको भोगाई, एउटा अनुभव, एउटा समाज मिलाउने क्रममा भएका कतै होचा कतै अग्ला भएका यी कुराहरू सबैलाई न्याय सम्पादनमा लगेर मिलाउँ। मलाई लाग्छ यो कुनै व्यक्ति विशेषको, पार्टी विशेषको कुरा होइन। एउटा नागरिक अभियन्ता भइरहँदा हिजो विगतमा यो शान्ति प्रक्रियामा हाम्रो पनि भूमिका थियो। आज एउटा राजनीतिक कर्मी भइरहँदा म स्वयं आफूलाई पनि जिम्मेवार ठान्दछु। यो राज्यले यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनलाई एउटा विधिवत, एउटा न्यायसङ्गत बाटो अपनाओस् र त्यो बाटो अपनाउने क्रममा यो विधेयकले राम्रो भूमिका खेलोस्। हामी आफू पनि जिम्मेवार भएर यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन पाऊँ भन्ने आशा राख्दै सरकारले यो ल्याएको विधेयकले स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सदस्य श्री पदम गिरी, त्यसपछि माननीय सदस्य नवल किशोर शाह सुडी। सम्माननीय सभामुख महोदय, आज यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग यो संशोधन 2079 सदनमा सैद्धान्तिक छलफलको लागि पेश भएको छ। यो स्वाभाविकै रूपले सदनमा पेश हुनु पर्थ्यो र छलफल गर्नु पर्थ्यो र शान्ति प्रक्रियाका बाँकी कामहरू हामी पुरा गर्नेतर्फ सबै लाग्नुपर्ने छ। त्यो हामी सबैले महसुस गरेको कुरा हो। तर दुर्भाग्यको कुरा भन्नुपर्छ, शान्ति प्रक्रियासँग जोडिएको यति महत्त्वपूर्ण विषयमा आज प्रमुख प्रतिपक्ष दलसँग न्यूनतम सल्लाह पनि नगरिकन, कुनै सहमति पनि नगरिकन जसरी विधेयकहरू पेश गरिँदैछ, यसले के देखाउँछ भने प्रमुख प्रतिपक्ष दललाई बाइपास गरेर भए पनि शान्ति प्रक्रिया टुङ्ग्याउन सक्छौँ, त्यो क्षमता हामी राख्छौँ भनेर त्यो आडम्बर यहाँनिर देखिएको हो कि भन्ने हामीले अनुभूति गरिरहेका छौँ। यस सन्दर्भमा सत्तापक्षले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने म ठान्दछु। आज शान्ति सम्झौता भएका 16 वर्ष पुग्यो। हिजो द्वन्द्वको नेतृत्व गरेका, विद्रोहको नेतृत्व गरेका व्यक्तित्वहरू धेरै पटक सत्तामा आउनुभयो, तर मुलुकले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि, बाँकी कामहरू पुरा गर्नका लागि कहिले पनि संवेदनशील भएको देखिएन। दुर्भाग्य भन्नुपर्छ, गोर्खाको फुजेलबाट कृष्णप्रसाद अधिकारी एसएलसी दिएर मामाघर चितवन घुम्न गएको एउटा बच्चालाई कत्लेआम गरिन्छ, हत्या हुन्छ। उनका बाबा नन्दप्रसाद अधिकारीले छोराको हत्यालाई कारबाही होस् भनेर माग गर्छन्। आज अनसन बस्दा बस्दै उनको मृत्यु हुन्छ। उनको लास आज पनि टिचिङ हस्पिटलको लास गृहभित्र छ। उनको आमा अहिले पनि अनसनमा बसिरहेकी छन्। उनले आज अचेत अवस्थामा बसिरहेकी छिन्, तर उनले न्याय पाएको अवस्था छैन। यस्ता तमाम पीडितहरूले न्याय नपाएको स्थिति छ र आज छिटोभन्दा छिटो पीडितहरूलाई न्याय दिएर यो शान्तिको प्रक्रियालाई टुङ्ग्याउनु पर्ने तोइभार हाम्रो काँधमा छ। तर दुर्भाग्य के भएको छ भने हिजो कृष्णप्रसाद अधिकारी भने 10 कक्षा पढ्ने विद्यार्थी नमरेको भए, उसको रगत नबहेको भए यो देशमा गणतन्त्र आउँथ्यो, सङ्घीयता आउँथ्यो, समावेशिता आउँथ्यो। यसैको जगमा आएको भने चाहिँ गरेर पीडितको पक्षमा कोही बोल्यो भने उसको जिब्रो तान्ने हो कि भने जस्तो आजको दिनमा पनि परिस्थिति छ। यो कुरा कदापि हुन सक्दैन। पीडितहरूलाई न्याय दिएर मात्रै शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ, होइन भने अन्तर्राष्ट्रिय समुदायले त्यो कुरा स्वीकार्न सक्दैन। अन्तर्राष्ट्रिय मानवीय कानुनको विपरीत पनि हुन जान्छ, हाम्रो जेनेभा सन्धिका विरुद्धमा पनि हुन जान्छ। यस्ता काम हामी गर्न सक्दैनौँ र देशलाई संसारको मानचित्रमा हामी पीडितकोलाई न्याय नदिएको राष्ट्रको रूपमा हामी उभ्याउन सक्दैनौँ। त्यस कारण हामी न्यायको प्रक्रिया टुङ्ग्याउनु छ, त्यसका निम्ति हामी सहयोग गर्न तयार छौँ। तर पनि पीडितहरूलाई न्याय दिएर त्यो सँगसँगै यो प्रक्रिया टुङ्ग्याएर अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र यो मानवाधिकार उल्लङ्घनलाई गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनमा दुई ढङ्गले विभाजन गरिएको छ। र हत्या जस्तो संवेदनशील विषयलाई त क्रूरतापूर्वक हत्या गरेको भए, निर्ममतापूर्वक हत्या गरेको हो भने मानवाधिकार उल्लङ्घन भयो, गम्भीर उल्लङ्घन भयो। हत्या मात्रै गरियो भने त मानवाधिकार उल्लङ्घन भएन। के कुनै मान्छेको हत्या गर्दा क्रूरतापूर्वक हुन्छ कि हुँदैन? त्यहाँनिर निर्ममता हुन्छ कि हुँदैन? त्यहाँ पीडा हुन्छ कि हुँदैन? यस्ता कुरालाई अनि गुमराहमा राखेर पीडितहरूलाई न्याय नदिने काम कदापि हुन सक्दैन। त्यसमा हाम्रो स्ट्यान्ड रहन्छ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु र यो विधेयकमा आवश्यक संशोधन गरेर हामी यो प्रक्रिया टुङ्ग्याउने पक्षमा जान्छौँ। धन्यवाद। सभामुख महोदय,
यो विधेयक आउनु पर्थ्यो, आयो। किन भन्दाखेरि 16 वर्ष भइसक्यो तर पनि यो समस्या समाधान भएको छैन र यस्तो समस्यालाई कचल्ट्याएर राख्नु पनि हुँदैन। तर यो विधेयक पढ्दै जाँदा मलाई लाग्यो कि सरकार यो विधेयक ल्याउनु त ल्यायो, तर समस्याको समाधानप्रति सरकार आफै कति गम्भीर छ भन्ने प्रश्न चाहिँ उठेको छ। उदाहरणको लागि म एउटा कुरा भन्छु, कर्णाली प्रदेशबाट मात्र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धमा 16,000 उजुरी परेको छ। तर आयोगका पदाधिकारीहरू लामो समयदेखि खाली छन्। त्यति मात्र होइन, अब बन्ने आयोगको पदावधि 2 वर्षको हुनेछ भनेर भनेको छ। तर सत्य निरूपण तथा मेलमिलाप आयोगमा विगतमा उजुरीहरू नै 60,000 भन्दा बढी उजुरी छन्। विगत 8 वर्षमा कति उजुरी हामीले फरसोट गर्न सक्यौँ, त्यसको अनुभवलाई हेर्दाखेरि कि अब 2 वर्षमा 60,000 उजुरी समाधान हुन्छ, उजुरीमाथि कार्यान्वयन हुन्छ, तिनीहरूको अन्वेषण गरेर छानबिन गरेर समाप्त हुनसक्छ। यो त हतारमा जसरी पनि 2 वर्षको अवधि राख्ने, हतारमा यो समस्यालाई चाहिँ टालटुल पारेर जे गरेर भएर हुन्छ नि पनि सिद्धियो भनेर भन्न खोजेको देखिन्छ। यो उचित होइन। यसको सत्य अन्वेषण गर्नु पर्यो, यथार्थ पत्ता लगाउनु पर्यो, परिपूरण दिनुपर्नेहरूलाई दिनु पर्यो, क्षतिपूर्ति दिनेहरूलाई दिनु पर्यो, दण्डित गर्नेहरूलाई दण्डित गर्नु पर्यो। त भन्दाखेरि सरकार आफै कति गम्भीर छ यो ल्याउँदाखेरि, यो विधेयक ल्याउँदाखेरि। अब अर्को प्रश्न म गर्न चाहन्छु, को शहीद हो, को द्वन्द्वमा मारिएको शहीद हो, को होइन भनेर छुट्याउने सरकारले हो र? त्यो त आयोगले होला नि। द्वन्द्वमा मारेका 17,000 छन् भनेर भनिन्छ, तर 8,000लाई राजपत्रमा नाम निकालेर तिनलाई शहीद घोषणा गर्यो। बाँकी 9,000को हैसियत के हो? ती शहीद हुन् कि होइनन्? ती 9,000को बारेमा कसले सोच्ने हो? भन्दाखेरि यसरी जसरी यो जान खोजिएको छ, वास्तवमा यो त्यति गम्भीर यो सरकारै गम्भीर छ जस्तो मलाई लागिरहेको छैन। अर्को कुरा, विशेष अदालतको गठन न्याय परिषदको सिफारिसमा गर्ने भनिएको छ। यो संविधान अनुरूप उच्च अदालत गठन प्रक्रिया अनुरूप गरिनुपर्छ। यो विधेयकमा भेटिङको व्यवस्था हटाइएको छ, यो पनि अनुपयुक्त छ। मैले मुख्य चाहेको कुरा के हो भने, शान्ति सम्झौता भएको 16 वर्ष भइसक्यो, तर यति समयसम्म पनि यो समस्या किन समाधान भएन? समाधान नहुनुको कारण के? समाधान नहुनुको कारण राजनीतिक इच्छाशक्तिको अभाव हो, सर्टेन मानिसहरूलाई जोगाउन खोज्ने चाहना हो। यो प्रस्तावनामा उद्देश्य र कारणमा मानवीय कानुनको विश्वव्यापी मान्यता, सङ्क्रमणकालीन न्यायका सिद्धान्त, पीडित तथा सरोकारवालाहरूसँगबाट प्राप्त सुझावको आधारमा प्रस्तुत विधेयक तयार गरिएको भने पनि बेपत्ता पारिएका व्यक्तिका परिवार, मानवाधिकारवादी व्यक्ति र सङ्घ संस्था तथा स्वयं पीडितहरूको समेत यस विधेयकका विभिन्न मुद्दाहरूप्रति सार्वजनिक रूपमा असहमति देखा परेको छ। विधेयकको मस्यौदा एक पक्ष देखिन्छ, विद्रोही पक्षलाई मात्र जोगाउने, उनीहरूका आपराधिक क्रियाकलाप र जघन्य अपराधलाई लुकाउने, तर अन्य पक्षलाई प्रताडित गर्न सक्ने आधार यस विधेयकका कतिपय बुँदाले यो जस्ताको तस्तै पास भएमा त्यो आधार खडा गर्छ। सुरक्षाका संयन्त्रमा काम गर्दा विद्रोही पक्षबाट मारिएका वा सताइएका परिवारका सदस्यहरू पनि यो विधेयक एकपक्षीय असन्तुलित रहेको विचार व्यक्त गरिरहेका छन्। यो विधेयक जस्ताको तस्तै पारित हो भने त कसैमाथि पनि मुद्दा चल्दैन भनेर हिजो मात्र मानव अधिकारवादी एकजना अगुवाको अन्तर्वार्ता नै आएको छ। त्यसैले सभामुख महोदय, वास्तवमा हामीले यो विधेयक ल्याइरहेका छौँ, यो विधेयक समस्याको साँचो समाधान, दीर्घकालीन समाधान गर्नको लागि मात्र हो कि टालटुल गरेर झारा टार्नको लागि मात्र हो भन्ने प्रश्न खडा भएको छ। त्यसैले किन भन्दाखेरि सरकार यसप्रति गम्भीर भएन। यो विधेयकलाई साँच्चै समाधान गर्ने ढङ्गले यो विधेयकलाई हामीले संशोधन गर्न सकेनौँ भने यसले थप द्वन्द्वको सिर्जना गर्न सक्छ, थप असन्तुष्टिको सिर्जना गर्न सक्छ। हामीले चाहेको त्यो होइन। यो हामीले चाहेको समस्याको अन्तिम समाधान हो। यो विधेयक पारित भएर त्यसपछि बनेको आयोगले आफ्ना कामहरू गरिसकेपछि त्यसले समस्या सदाको लागि समाधान गरोस्। किन प्रश्न उठेको छ भन्दाखेरि विगतमा आयोगमा बसेका पदाधिकारीहरूले प्रत्येकको इन्टरभ्यूहरू हेरेको छु मैले, ती सबैको आरोप के छ भन्दाखेरि सरकारले हामीलाई सहयोग गरेन, सरकारले हामीलाई बजेट पनि दिएन, अरू आवश्यक सहयोग पनि गरेन, अनि हामीले समस्याको समाधान गर्न सकेनौँ भनेर भनेको छ। के ग्यारेन्टी छ भविष्यमा फेरि त्यस्तो नहोस् भनेर? त्यसैले र फेरि यसका कतिपय बुँदाहरू त सर्वोच्च अदालतले जघन्य अपराध र उसमा माफी हुँदैन है भनेर गरेको फैसलाको नजिर विरुद्ध पनि छ। अनि त्यस्तो नजिर विरुद्ध पनि प्रावधानहरू राख्न मिल्छ विधेयकमा? त्यसैले सभामुख महोदय, यो विधेयकको मैले केही सैद्धान्तिक पक्षहरू मात्र
उल्लेख गरेँ। म यसको बुदा विवेचना त अहिले गर्ने समय पनि छैन, गर्न चाहन्न। तर यो विधेयकलाई सबैलाई स्वीकार्य हुने ढङ्गले यो विधेयकबाट संशोधन गर्न सकिएन भने यो विधेयकले समस्याको समाधान दिन सक्दैन। त्यसैले सबै मान्य सांसद, सबै हामी सांसदहरूको दायित्व हो कि यो विधेयकलाई सर्वस्वीकार्य बनाउनु। किनभने यो समस्याको समाधान स्वीकार्य भएन भने त्यो रहिरहन्छ। कुनै पक्षले लगातार विरोध गरिरह्यो भने यसको समाधान भएको ठान्न सकिन्न र यसको हतारोमा काम पनि नगरौँ। जस्तो मेरो प्रश्न, यहीँ म भन्छु जनयुद्ध बिदा दियो, के कारणले दियो? म टुङ्ग्याउँछु, जनयुद्ध सबैलाई स्वीकार्य छैन, म जनयुद्ध मान्दिनँ। तर माओवादी पार्टीलाई अधिकार छ। जस्तो हामीले झापा आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद भनेर बलजफ्ती मनाउनुहोस्, त्यो दिन बिदा दिनुहोस् त भनेको छैन नि। तर हामी आफू मनाउँछौँ। माओवादी पार्टीले जनयुद्ध दिवस मनाउन सक्छ, तर के सिङ्गो सरकार, के सत्तारूढ दलहरू सबै सहमत हुँदैमा त्यो हुन्छ? जनयुद्ध राष्ट्रिय दिवस हुन्छ? एउटा बिदाको दिन दिने टुङ्ग्याएँ मैले। त्यसैले मेरो भनाइ के भन्दाखेरि यी यस्ता विषयहरूमा हतारोबाट पाइला चाल्नुभन्दा यस्तोमा राष्ट्रिय सहमति खोज्ने हो, सबैको सहमति खोज्ने हो, ताकि समस्या दीर्घकालीन रूपले समाधान होस्। धन्यवाद।